यो कुण्डलिनी जागरणका विषयमा धेरै अतिरञ्जना देख्न पाइन्छ र कुण्डलिनी साधना पनि धेरै ठाउँमा गराइन्छन्। अब यहाँ प्रश्न छ, यो कुण्डलिनी जागरण के हो? के यो साँच्चै जागृत हुन सक्ने हो या कुनै भ्रम कुण्डलिनी साधना या शक्तिपातको रूपमा व्यापारिक धन्दा हो? अनि चक्र र कुण्डलिनी बीचको नाता के छ भन्नुभएको छ। यो पनि त्यस्तै प्रश्न भयो जुन प्रश्न तपाईहरुले चक्र सम्बन्धमा सोध्नु भएको थियो। तीनटा विषयहरू छन् जसमा आध्यात्मिक अथवा धार्मिक गुरुहरूले बडा ठुलो आफ्नो काम गरिरहेका छन्। ती तीनटा विषयहरू बडा रमाइला छन्। ती तीनटा विषय के हुन् भने एउटा हो चक्र, दोस्रो हो कुण्डलिनी, तेस्रो हो शक्तिपात। अब साधक बन्न खोज्ने व्यक्तिहरू यो तीनटा त्यहाँसम्मका कुराहरू सुनिहाल्छन्। सुनिसकेपछि कुण्डलिनीको पछाडि पर्छ, चक्रको पछाडि पर्छ र शक्तिपात गर्छ कुनै गुरुले। अब मेरो कुण्डलिनी आफै त जाग्न सक्दैन, त्यो कुरो गुरुले बताइदिन्छ, तिम्रो आफै जाग्न सक्दैन भन्छ, हैन? त्यहाँ त काम खेती त गर्नु छ रमाइलो। र त्यस्तो भइसकेपछि अब को शक्तिपात गर्न सक्ने गुरु भनेर अनि त्यहाँ शक्तिपातको प्रतीक्षा गर्छ। यसरी तीनटा शब्द बडा रमाइला छन् र यिनी तीनटा शब्दमा 3000 धर्मले गरिखाएका छन् र 3000 धर्मका लाखौं व्यक्तिले नै गरिखाएका छन्। यसरी गरिखानुलाई असुन्दर मैले भनेको छैन, तर गरिखाने क्रममा उनीहरूले जुन नजानेको कुरो बोल्छन्, त्यो नजानेको कुरो बोल्नेलाई म चोरी मान्दछु र यदि उनीहरूले जानेका छन् भने जानेको कुरो नबोल्नलाई मैले पाप मान्दछु। र यस अर्थमा उनीहरूले चोरी गरेका छन् र नजानेको कुरो बोलेर जसरी चोरी गरेका छन् त्यस्तै उनीहरूले जानेको कुरो याने मलाई थाहा छैन भन्ने कुरो नबोलेर पाप पनि गरेका छन्। त्यसकारण तिनीहरूलाई मैले आज चोर र पापको अभियोग लगाउँछु, चोरी र पापको अभियोग लगाउँछु। त यति भइसकेपछि अब कुण्डलिनीको विषयमा कुरा गर्न भन्नुभयो तपाईहरूले, हैन त? यो पनि त्यही तरिकाको कुरो भयो जस्तो कुरो हामीले चक्रको विषयमा गरेर आयौँ, कुरो त्यही हो। अब कुण्डलिनीलाई पनि कसरी देखाइयो? सारा देखाउने माध्यम त यही भौतिक शरीर भयो। भौतिक शरीरमा नै मेरुदण्डलाई देखाइयो। मेरुदण्डमा एउटा सर्प पुच्छर बेरेर बस्छ रे, हैन? त्यो सर्पले बिस्तारै फन उठाउँछ अनि माथि माथि जान्छ, जाँदा जाँदै सहस्रारमा पुग्छ। छोटोमा मैले भने यो सर्प बसेको कुण्डलिनी हो। कुण्डलिनी मारेको साँच्चै यो शब्दको अर्थ कुण्डल मारेर बसेको छ, यो कुण्डलिनी भयो। कुण्डलिनी कुण्डल मारेको सर्प जब उठ्न थाल्छ त्यो कुण्डलिनी जागरण भयो। र यसरी उठेको सर्प त अब मुसा खाना भ्याउदा खाना त हिँड्छ नि, हैन? मान्छे आयो भने त्यसलाई हुप्प पनि गर्छ, त्यस्तो हुप्प गर्दै माथि पुग्छ, त्यो कुण्डलिनी जागरण भयो। सारांशमा भन्ने हो भने यही कुरा सायद अनेक भाषाबाट बताइन्छ। अब के त्यस्तो सर्प बसेको छ त? विज्ञानले चक्र पनि चिरेर हेऱ्यो, एउटा पनि चक्र भेटेन। अहिले चक्रको विषयमा थोरै कुरा मैले भनिदिउँ। चक्रको कुरालाई लिएर त चिरेर हेऱ्यो नि विज्ञानले, कहीँ पनि चक्र छैन नि त, यिनीहरूले भने जस्तो हो कि। त्यस्तै कुण्डलिनीको विषयमा पनि कहीँ पनि सर्प छैन। अब यो सर्प जस्तो बसेको कुनै ऊर्जा छ कि भन्दा सर्प जस्तो बसेको ऊर्जा छैन। विज्ञान त अलिकति इमान्दार रहन्छ, सर्प नै छैन होला, कुनै ऊर्जा छ होला, कुनै पारो छ होला यसमा, हैन? या केही त छ होला भनेर हेर्दाखेरि त्यो पारो पनि देखिँदैन, केही पनि देखिँदैन। सर्प जस्तो गतिविधि केही पनि देखा परेन। त्यसकारण यो पनि विज्ञानले इन्कार गरेको, कुण्डलिनी जागरण भन्ने शब्द पनि विज्ञानले इन्कार गरेको शब्द हो। त इन्कार गरेको शब्द भएको हुनाले विज्ञानको भाषाबाट यसलाई बोल्न सकिँदैन। तर जहाँसम्म कुण्डलिनी भन्ने कुरा हो यो पनि चेतनासित सम्बन्धित नै कुरा हो। त्यसकारण चक्र भनेर चेतनाका तललाई तर चेतनाका तरङ्गहरूलाई भनिएको छ, त्यसैसित सम्बन्धित हो। यानि यो पनि चेतनासित सम्बन्धित हो। चेतनासित सम्बन्धित भएका हुनाले चेतनाका साथसाथै राखेर हामीले हेर्छौँ, चेतनाका साथसाथै राखेर हामीले अभ्यासमा जान्छौँ र अभ्यासमा गइसकेपछि थाहा पाउँछौँ कि यो कसरी जागृत हुन्छ त के हो त यो, र यसको नतिजा कसरी आउँछ। यसमा हामीले
केही व्यक्तिहरूमाथि काम अहिले 1 वर्षदेखि जो गरिरहेका छौँ कुण्डलिनी जागरण एक्चुअली के हो, ल हेर ठिटी हो भनेर होइन, त्यो काम गरिरहेका मध्ये 2-4 जना यहाँ अहिले देखा परिरहनु भएको छ। त उहाँहरूले यसलाई जान्नुहुन्छ कि कुण्डलिनी जागरण अथवा चेतनाका चक्रको अवस्था के हो। त अब भन्न पर्दाखेरि यही प्रकारको गाह्रो छ र त्यही पहिले जसरी चक्रको कुरा जसरी गरियो त्यही तरिकाले तोडेर फोडेर कुरा गर्नुपर्ने हुन्छ। किनकि जीवन त यहाँ छ, केही गर्न त यसले चाहन्छ, केही यसका केही छाँटकाँटहरू त छन्, केही इच्छाहरू त छन्, केही आकाङ्क्षाहरू त छन् होइन त। अब यिनलाई कसरी पुरा गर्ने भन्ने विषय प्रस्तुत हुन्छ। त्यो विषय प्रस्तुत भएपछि संसार जन्मन्छ। अब यिनलाई म पुरा गर्न चाहदिनँ, म कसरी यो योग विषयलाई जान्ने भन्ने कुरातिर लागेपछि के हुन्छ, कुण्डलिनी सम्बन्धी विद्याको अध्ययन हुन्छ। अब यो कुण्डलिनी विद्याको अध्ययन चेतनाका तल यानि चक्रको अध्ययनभन्दा कठिन छ। चक्रको अध्ययन गरिसकेपछि, चक्रको प्रयोगशालामा बसिसकेपछि, यसको जाजुल्य अवस्थालाई देखिसकेपछि त्यसपछि बल्ल कुण्डलिनीतिरको स्थितिमा हामीले ख्याल गर्न सक्छौँ। र अलिकति भन्नुपर्दाखेरि के हो भनेदेखि अब यो पनि चेतनासित सम्बन्धित हो। कुण्डलिनी भन्ने जुन विषय हो यो पनि चेतनासित सम्बन्धित हो। चेतनासित सम्बन्धित भएका हुनाले जुन प्रकारको गतिविधि अब सर्पसित जोडिएको छ नि होइन, जुन प्रकारको गतिविधिमा हामी सामेल हुन्छौँ त्यही प्रकारको हाम्रो कुण्डल बन्छ। जस्तो कि यो एउटा आहार निद्राको एउटा कुण्डल हो। भोजन धेरै गर्यो निद्रा लाग्छ, एउटा कुण्डल हो। यो कुण्डल कस्तो हुन्छ भने आहार भनेपछि आहार गरियो माथिबाट, निद्रा भनेपछि बिल्कुल तलतिर गयो। अब यो कस्तो भयो भने सर्पको भित्र बसेको स्थिति जस्तो भयो। यानि हामी गुटुक्क परेर सुत्छौँ नि कुनै बेलामा, बडा थाकेर घुँडा खुम्च्याएर सुतेको जस्तो अवस्था। चेतनाको घुँडा खुम्च्याएर सुतेको जुन अवस्था हो नि, प्रचुर खाएर निद्रा लाएर घुँडा खुम्च्याएर सुतेको जो अवस्था हो त्यो हाम्रो कुण्डल हो। अनि अधिकांश रूपमा हामी त्यसै गरेर खूब खान चाहन्छौँ, खूब त्यसरी सुत्न चाहन्छौँ, रमाइलो गर्न चाहन्छौँ। त्यो मनुष्य चेतनाको पहिलो अवस्था हो। तर मनुष्य भएका हुनाले त्यसो गरेर नै रहिरहन पनि सक्दैन, त्यसै गरेर खानेकुरो उपलब्ध भइरहन पनि सक्दैन। यसकारण हामी कर्म गर्न बाध्य छौँ। अब जब कर्म गर्न हामी बाध्य छौँ त कर्म गर्न बाध्य भइसकेपछि कर्मले हामीलाई उचाल्छ, पुरुषार्थतिर लैजान्छ हो। अब पुरुषार्थतिर कर्मले लैजान्छ, त्यसपछि अब कस्तो हुन्छ त भन्दाखेरि एउटा एक प्रकारको चेतना जाग्छ। त्यो चेतना भनेको कस्तो हो भने कर्म गरेर खान पाइन्छ, कर्म गरेर आर्थिक उपार्जन भयो भने स्वतन्त्रता पनि पाइन्छ। केही मसँग आफैसँग पैसा छ भने स्वतन्त्रता पाउँछु, अरूसँग पैसा मागेर खाने हो भने फेरि स्वतन्त्रता पाउँदिनँ। बच्चाहरू स्वतन्त्र छैनन्, मागेर खानुपर्छ। बुढाबुढीहरू स्वतन्त्र छैनन्, यदि ब्याङ्क ब्यालेन्स राखेका छैनन् भने मागेर खानुपर्छ अघि। अनि अब केही ब्यालेन्स राख्ने व्यक्तिहरू स्वतन्त्र छन्, ओके होइन। ब्यालेन्स नै छैन, ह्यान्ड टु माउथ गर्ने जति मान्छे छन्, हातदेखि मुखसम्म, मुखदेखि हातसम्म पुर्याउनेवाला पनि स्वतन्त्र छैनन्। किनकि हातदेखि मुखसम्म उनीहरूले भोलिपल्ट गएर काम गर्नै पर्छ। यस्तो तरिकाको जो अवस्था हो यो कस्तो हो भन्दाखेरि यो कुण्डल बसेको भन्छ यसलाई, कुण्डल बसेको अवस्था हो कि। यहाँ नै मनुष्य सुसुक्कसित एउटा सर्प 6 महिना 7 महिना बस्छ, एउटा भ्यागुतो पनि बस्छ क्या, त्यसरी बसेको अवस्था हो। हामी त्यही तरिकाले त बस्दैनौँ, तर करिब करिब त्यसरी बस्छौँ होइन। यसलाई के सम्झनु होला तपाईँहरूले भन्दा कुण्डल पनि चक्र बिल्कुल तरङ्गित छ, स्पन्दशील छ होइन। कुण्डल कस्तो छ भने यस्तो रिङ जस्तो छ। रिङ कुण्डल भनेको यो, यसलाई कुण्डल भन्छ क्या यहाँ लाउनेलाई होइन। यो रिङ जस्तो छ। यहाँ नै जीवन कसरी भने जीवन यसरी बेरिएर बसेको छ। कहाँ बेरिएर बसेको छ त भन्दाखेरि आहार निद्रा भएमा बेरिएर बसेको छ। जीवन धनपद प्रतिष्ठा यसमा बेरिएर बसेको छ। यो बेरिएर बसेको जो अवस्था हो यो कुण्डल हो। अब यो बेरिएकाबाट फुक्ने कसरी भन्ने कुरा कुण्डलको ज्ञान, कुण्डलिनी ज्ञान हो। यसबाट कसरी मुक्त, बेरिएर बसिरहेर त भएन नि
अब हामी त अलिकति फ्रिडम स्वतन्त्रता चाहन्छौँ नि, मुक्त हुने कसरी भन्ने कुरा के हो भने यो अब कुण्डल सम्बन्धी ज्ञानको आर्जन गर्न खोजेको अवस्था हामी फुक्न चाहन्छौँ। यो दोस्रो तल भयो। तेस्रो तल फुक्ने कसरी? यसका आध्यात्मिक विद्याहरू छन्, यसका व्यवहारिक विद्याहरू छन्। त ती आध्यात्मिक विद्या व्यवहारिक विद्यामा हामी प्रवेश गर्छौँ, त्यस्तो प्रयोगशालामा प्रवेश गर्छौँ र त्यो प्रयोगशालाबाट हामीले कहाँ के कुरालाई जानकारी हासिल गर्छौँ भन्दा यतिलाई जानकारी हासिल गर्छौँ। तेस्रो अनि हेर्छौँ, हेर्नु तपाईँहरूले नि हेर्नु होला, मैले गर्दा यस्तो रहेछ। बराबर रहेछ कि तपाईँको बराबर छ? हेर्नुहोस् त, बराबर छ? कसैको पनि बराबर छैन, नडाँट्नु होला। एउटामा बढी छ, एउटामा कम छ। बाइचान्स मेरो पनि त्यो बराबर हुने कुरा होइन, भएछ, बाइचान्सले भएछ। यो बाइचान्सले भएको, म तपाईँहरूसित बडा यसमा छु, रिजोनेन्समा छु, त्यस कारण भएछ। अब हुन्छ पनि होला योगीको अलि बढी समय, तपाईँ कसैको पनि छैन। छ भने हाम्रा एक दुईवटा योगी हेर तिमीहरूको हुनसक्छ, त्यही पनि अहिले मलाई सुनेका छौ, तिमीहरू पनि छैन है। त भन्दाखेरि कुरो बुझ्दै हुनुहुन्छ तपाईँ? अनि त्यसै तपाईँ जस्तो एउटा छ, किताब खुब लेखेछ, टर्सियम अर्गाज्म लेखेछ, हेर्नुहोस् अघि। त्यसको नाम हो पीडी अस्पेन्स्की। टर्सियम अर्गाज्म भनेको ज्ञानका 2 स्तरसम्मका सिद्धान्त त सबैले लेखिसकेका थिए। उसले ज्ञानको तेस्रो सिद्धान्त लेख्यो, त्यसपछि कन्फ्युजन भयो। अनि टर्सियम अर्गाज्म लेखिसकेपछि उसलाई कन्फ्युजन भएछ। पीडी अस्पेन्स्की एकदम ठुलो गणितज्ञ र दार्शनिक, कहाँको? रुसको। अनि ओहो यसो भए अब त्यसो भए ज्ञानी गुरु कहाँ छ भन्दाखेरि ऊ त बडा टार्गेटेबल मान्छे थियो नि, आँखा खुब बनेको, मिराको भन्दा धेरै। यसरी यो पनि गुरु होइन, यो पनि गुरु होइन, यति गुरु छन् अहिले दुनियाँमा, नाम आएका यिनीहरू गुरु होइनन्। को गुरु हो भन्दा यो गुरुजेफ मेरै देशमा को रहेछ नि, जर्ज गुरुजेफ, थाहा छ? नाम सुनेको छ? ओहो यो मेरै देशमा कहाँ बस्छ भन्दाखेरि माथि साइबेरियामा गएर बस्यो यो योगी गुरु। अब त्यहीँ जानु पऱ्यो भनेर गएछ। अस्पेन्स्की गयो त्यहाँ, 2 दिन लाग्यो होला होइन। त्यो समयमा अब त्यति गाडीहरू धेरै थिएनन्, भर्खर जर्मनीतिर त्यहाँ गाडी बनेका थिए, रुसको मस्कोमा थिए, त्यो ठाउँमा अलि थिएन होला। त गएपछि गुरुजी बसेका थिए, हात जोड्यो, अनि किन आएको होस् भने अब यसरी केही सिक्न आएको। प्रख्यात थियो मान्छे, गुरुजीले पनि उसको किताब पढिसकेका थिए। ज्ञान सिक्न आएको मान्छे। तैँले त ज्ञानको तेस्रो सिद्धान्त लेखिसकेको छस्, अनि अब तैँले मसँग आएर सिक्न किन पर्यो? कन्फ्युजन भयो भन्छ। मलाई कन्फ्युजन, मैले जानेको ज्ञान हो कि होइन भन्ने कन्फ्युजन भयो, त्यस कारण आएको हुँ। ल त्यसो भए के जानेको छ एकतिर लेख, के जानेको छैन अर्कोतिर लेख भन्दाखेरि अनि ऊ लेख्न बस्यो। 1 घन्टा लेख्न बस्दाखेरि त्यो साइबेरियामा जहाँ हिउँ अलिअलि वर्षा भइरहेको थियो, र त्यतिखेर उसलाई पसिना आयो। अनि रित्तो कागज हल्लाउँदै गुरुजीसँग आयो र भन्यो कि मैले केही जान्द रहन्छु हजुर, कोरा कागज प्रस्तुत भयो बस भने 30 दिन बन्द गरिदिएका थिए। अब तपाईँ त 30 दिन के र 30 घन्टा नि बस्न सक्नुहुन्न। ऊ गरिमामय मान्छे थियो कि 30 दिन बन्द गरिदिए लगेर कोठामा, भित्रै खाना दिने, भित्रै बाथरुम थियो। अब त्यो त्यहाँभन्दा बढी कथा पनि फेरि समय नै छैन हामीलाई उसको सुन्नलाई होइन। व्यापक कुरो छ, कथा छ, ज्ञान आर्जन हुन्छ त्यसबाट, तर हामीसँग समय छैन। 2टा कुरा बताइरहेको थिएँ, अहिले पनि ठिकै छ। त अब कहाँ आउँछ कुण्डलिनी ज्ञान? अब योगी आउँछ आफ्ना 2टा नासिकाका प्वालबाट कस्तो प्रकारको सास चलेको छ, कसरी चलेको छ, कहाँसम्म, कति इन्चसम्म त्यो सासले हान्छ, कहाँ हान्छ, फेर्न त यहाँ फेरेको छ, यसमा हान्नुपर्ने हो, यहाँ हान्दैन, यहाँ हानिदिन्छ यो सासले। कुन प्रकारको तत्त्व मिश्रित छ, कुन प्रकारको पञ्चतत्त्वमध्ये तत्त्व मिश्रित छ, होइन त? आकाश मिश्रित भएको माथि हान्थ्यो, नाक त यसै हो। अब पृथ्वी तत्त्व मिश्रित भयो हुनाले तल हान्छ यसले, यताकोले मध्यमा हान्छ, यसमा फेरि अर्कै तत्त्व छ। कुरो बुझिएन? यो थाहा पाउन थाल्छ कहाँ हान्छ, कसरी हान्छ, कसरी चलेको छ, कहाँसम्म यसले सम्प्रेषण गर्छ, कति अक्सिजनेरेसन गर्छ यसले, कति किसिमले
डिटक्सिकेट गर्छ, विष फ्याँक्छ, खतम पार्छ। यी सारा कुराहरूको ज्ञान प्रत्याभूत गर्न थाल्छ। त्यसपछि बल्ल कुण्डलिनीको कखरा थाहा हुन्छ। किनकि यसले जहाँसम्म धक्का दिन्छ, त्यो धक्का कुन ठाउँमा दिन्छ, कसरी दिन्छ, कुन चेतनाको तलमा दिन्छ, कुन जगतमा दिन्छ भन्ने कुरा थाहा लाग्छ। हो, त्यो थाहा लागिसकेपछि शरीर माध्यम खलु धर्म साधन हुने हो। अनि त्यसपछि अर्को एउटा यसलाई के भन्यो भन्दाखेरि चन्द्रमासित जोडिएको इडा भन्यो, बडा शीतल छ। यो इडालाई तपाईँले अहिले 4 घण्टा चलाइदिनुहोस्, यहाँ शीतल हुन्छ, घाम लागेको ठाउँमा पनि। अब पिङ्गलालाई तपाईँले 3 घण्टा चलाइदिनुहोस्, गर्मी हुन्छ। अब म पिङ्गलातिर फर्किसकेँ, किनकि कडा कुरा गरेँ नि तपाईँहरूसँग, होइन, कडा आवाजमा बोलेँ। अब मेरो यतातिर कम्ती भइसक्यो, ल हेर्नुहोस्, थाहा पाइन्छ। ल भन्दा म कतिमा छु त अहिले भन्दाखेरि यो पथिक छ 30-70मा छ। 70 आइसक्यो यो। अब तपाईँहरूमध्ये कोही आए पनि म त यहाँ हिँड्न पनि सक्दिनँ नि वास्तविकमा त। तर अहिलेको अवस्थामा यहाँ आउनुहोस्, मैले उचालेर राखिदिन्छु। यो शक्ति दिन्छ यसले। अब यसले त्यो शक्ति दिँदैन, यहाँ आउनुहोस्, नमस्कार गरेर उठाउनुपर्छ। यस्तो एउटा शीतल ऊर्जा छ, ठन्डा एउटा गरम ऊर्जा छ। यो गरम र ठन्डा ऊर्जाले यो जीवनलाई के गरेको छ भने त्रिगुणी मायामा लगेर धानिरहेको छ। वैश्वानर भन्छ, तेजस भन्छ, होइन। यो अवस्थामा धानिरहेको छ र यसमा धानेको जो अवस्था हो, यो अवस्थालाई समस्वर बनाएर, जस्तो अघि मेरो थियो, आधा घण्टा 1 घण्टासम्म ध्यान बसेको बेलामा समस्वर, यानि 2टा इडा पिङ्गला बराबर चलुन्। यस्तो अवस्थामा आधा घण्टा 1 घण्टा बस्न सक्छ भने अब बल्ल कुण्डलिनी, कुण्ड फुट्यो, कुण्ड पुवा, अब कुण्डलिनीको सुरुवात भयो। कसरी सुरुवात भयो? अब यो पनि फेरि प्रश्नलाई थाँती राख, किनकि यहाँभन्दा बढी बताउन पनि सकिन्न, किनकि यहाँभन्दा बढी बुझ्नै सक्नुहुन्न। प्रयोगशालाको विज्ञान हो।